चीन र अमेरिका मध्ये एकलाई छान्नै पर्ने भारतको सामु तिर्सियो बाध्यता, अमेरिकालाई छाने चीनबाट आक्रमणको खतरा र चीनलाई छाने अमेरिकाबाट खतरा हुने सङ्केत। सोलोमन टापुका सुरक्षाकर्मीलाई चिनिया सुरक्षाकर्मीले खतरनाक ट्रेनिङ दिँदै अमेरिका र अस्ट्रेलियाले जनाए आपत्ति। रुसले नियन्त्रण गरेका युक्रेनी विद्यालयमा रुसी राष्ट्रिय गान र रुसी मापदण्डको पढाइ सुरु। हजारौं युक्रेनी जनताले पाए रुसी नागरिकता। धार्मिक विवादका कारण भारतमा मचियो डरलाग्दो आन्दोलन, कयौं नेताको घर भत्काइयो, कयौं प्रदर्शनकारीको ज्यान गयो। नेपाल युक्रेन भन्दा पनि संवेदनशील मोडमा गइरहेको एमाले नेता प्रदीप गेवालीको चेतावनी। देउबाले अमेरिकासँग मिलेर चीनलाई चिड्याउने काम गरेको आरोप। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाले गर्यो एमसीसीको कार्यालय घेराउ, अमेरिका विरुद्ध लगायो चर्को नाराबाजी। देउबाको अमेरिका भ्रमणलाई लिएर सत्ता गठबन्धनभित्र विवाद सुरु। देउबाले अमेरिकी सेनासँग सैनिक सम्झौता गर्न खोजेको आशंका र भारतले महाकाली नदीको बहाव रोकिने गरी पक्की तटबन्ध बनाउन छाडेन। वर्षायाममा नेपालतर्फ ठूलो धनजनको क्षति हुने सम्भावना। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। रुस र युक्रेन बीचको युद्धपछि संसारको भू राजनैतिक स्थितिमा तीव्र परिवर्तन आएको छ। एकातर्फ अमेरिकी नेतृत्वमा पश्चिमी मुलुकहरू छन् भने अर्कोतर्फ चीन र रुसको नेतृत्वमा अन्य देश रहेका छन्। ती दुवै खेमाले भारतलाई आफ्नो पक्षमा ल्याउने प्रयास गरिरहेका छन्। भारत अमेरिका नेतृत्वको क्वाडमा पनि छ अनि चीन रुस नेतृत्वको ब्रिक्समा पनि छ। क्वाड देशहरूको बैठक टोकियोमा हालै सम्पन्न भएको छ। त्यसमा अमेरिका, जापान र अस्ट्रेलियाले खुलेर रुसी आक्रमणको निन्दा गरेका थिए भने भारत तटस्थ बसेको थियो। अब ब्रिक्स बैठक बस्न लागेको छ। यसलाई अन्तर्राष्ट्रिय सञ्चार माध्यमले एकदमै कम स्पेस दिएको छ। अहिले चीन ब्रिक्सको अध्यक्ष हो। चीनले आक्रामकता देखाएपछि भारत क्वाड सदस्यहरूसँग नजिकिन थालेको छ। तर चीनप्रति थप कठोर नीति नअपनाएको भारतलाई क्वाडका अन्य सदस्यहरू शङ्काको दृष्टिले हेर्छन्। चीनको घेराबन्दीका लागि भारत प्रमुख सहयोगीका रूपमा रहेको क्वाड सदस्यहरूको सोच छ, तर भारत यसमा अनिच्छुक छ। भारतले रुसलाई आलोचना गर्न नमानिरहेको स्थितिमा रुस र चीन दुवैले एकअर्कासँग रणनीतिक साझेदारी बलियो बनाउने कुरामा जोड दिएका छन् अनि ती दुवै देश भारतलाई आफ्नो खेमामा ल्याउन पनि कोसिस गरिरहेका छन्। भारतले ब्रिक्ससँग नाता तोडेमा मात्र क्वाडसँग थप घनिष्ठ हुन सक्ने विशेषज्ञहरू बताउँछन्। सधैँभरि दुई डुङ्गामा खुट्टा राखेर भारत भू राजनीति गरिरहन सक्ने अवस्थामा छैन। चिनिया प्रहरीले प्रशान्त महासागरमा रहेको मुलुक सोलोमन आइल्यान्डका समकक्षीहरूलाई प्रशिक्षण दिन थालेको सोलोमनले बताएको छ। तालिमको पहिलो चरण रोबमा रहेको रोयल सोलोमन आइल्यान्ड पुलिस फोर्सको प्रधान कार्यालयमा सम्पन्न गरिएको थियो। राजधानी होनियारा नजिक रहेको उक्त स्थानमा जुन 7 देखि 11 सम्म तालिम सम्पन्न भएको थियो। सुरक्षा चुनौतीहरू विकसित भइरहेका छन् र तिनले हाम्रो मुलुकलाई जोखिममा पारेका छन्। त्यसैले ती जोखिमको सामना गर्नका लागि हामी तयार रहनुपर्छ। त्यस अर्थमा ती तालिमहरू महत्त्वपूर्ण छन् र यसबाट होनियारा र सबै प्रान्तका प्रहरी अधिकारीहरू लाभान्वित हुनुपर्छ, प्रहरीका डिप्युटी कमिसनर इएन भासोले बताएका छन्। तालिममा सुरक्षा उपकरण चलाउने, आधारभूत सिप, प्रतिकूल परिस्थितिमा बाँच्ने सिप, आत्मरक्षा र प्रत्याक्रमण लगायत कुरा सिकाइएको सोलोमन सरकारको बयानमा जारी गरिएको छ। चाइना पुलिस लिजियाओ टिमका प्रशिक्षकले उक्त अभ्यास गराएको पनि उसले जनाएको छ। चीन र सोलोमन आइल्यान्डले अप्रिल महिनामा गरेको सुरक्षा सम्झौतापछि यो प्रशिक्षण कार्यक्रम आयोजना गरिएको हो। उक्त सम्झौताको बलमा चीनले सोलोमन आइल्यान्डमा सैन्य अड्डा बनाउने र अस्ट्रेलियालाई सुरक्षा जोखिममा पार्ने भनी अस्ट्रेलियाले आपत्ति जनाएको थियो। अब चीनले त्यहाँ पुगेर सुरक्षा तालिम नै दिन थालेपछि झन् अस्ट्रेलियाको मुटुमा ढ्याङ्ग्रो ठोकिएको छ। रुसको नियन्त्रण रहेको युक्रेनका कतिपय क्षेत्रमा रुसी मापदण्डको शिक्षा दिइने रुसका शिक्षा मन्त्री सर्गे क्राप्टसोभले बताएका छन्। उनका अनुसार युक्रेनी शासनबाट मुक्त गरिएका भूभागका विद्यालय र विद्यार्थीहरूमा सेप्टेम्बर 1 देखि रुसी मापदण्ड अनुरूपको पठन पाठन गरिनेछ। विद्यालयहरूमा पठन पाठनका लागि रुसी भाषा मुख्य भाषा हुनेछ। खर्सन र जापोरिझिया क्षेत्रमा सरकारी भाषा रुसी हुनेछ। युक्रेनी भाषालाई पनि संरक्षण गरिनेछ। त्यस भाषामा शिक्षा लिन चाहनेहरूलाई त्यसबाट वञ्चित गरिने छैन। मुक्त गरिएका क्षेत्रबाट विद्यालय तह उत्तीर्ण गरेका सबै विद्यार्थीहरूलाई रुसी विश्वविद्यालयमा प्रवेश गर्ने अवसर दिइनेछ। क्राइमियामा शिक्षकहरूलाई नयाँ शिक्षा प्रणालीको तालिम दिएको छ। उनीहरूले मुक्त गरिएको भूभागका शिक्षकहरूलाई उक्त तालिम दिनेछन्। रुसले
स्थानीय विद्यालयहरूलाई आवश्यक पाठ्यपुस्तक र विविध शैक्षिक सामग्री पनि उपलब्ध गराउनेछ। युक्रेनी नाजी नेता स्टेपान बान्डेरा तथा नवनाजीहरूको कथा पाठ्यपुस्तक र प्रशिक्षण सामग्रीहरूबाट हटाइएको छ। भारतको उत्तर प्रदेश राज्यमा प्रशासनले केही मुस्लिम नेताको घर भत्काएको छ। धार्मिक प्रदर्शनले हिंसात्मक रूप लिएपछि त्यसमा सहभागी नेताहरूको 3वटा घर प्रशासनले भत्काएको हो। मुख्यमन्त्री आदित्यनाथका सञ्चार सल्लाहकार मृत्युञ्जय कुमारले एउटा ट्विट गरेर डोजरले भवन भत्काउँदै गरेको तस्बिर सार्वजनिक गर्नुभएको छ। भत्काइएका मध्ये 2वटा घर शुक्रबारको प्रार्थनापछि ढुङ्गा प्रहारमा संलग्न भएको आरोप लागेका व्यक्तिको भएको बीबीसीले जनाएको छ। अर्को घर चाहिँ राजनीतिज्ञ जावेद अहमदको रहेको बताइएको छ। भाजपाकी पूर्व प्रवक्ता नुपुर शर्मा र भाजपाकै दिल्ली सञ्चार इकाइका प्रमुख नवीन कुमार जन्दलले पैगम्बर मोहम्मदबारे विवादास्पद अभिव्यक्ति दिएका थिए। भाजपाले शर्मालाई निलम्बन र जिन्दललाई पार्टीबाट निष्कासन गरेर उनीहरूको भनाइमा पार्टीको धारणा नरहेको बताए पनि विरोध प्रदर्शन रोकिएको छैन। प्रदर्शनमा चलाइएको गोली लागेर झारखण्डमा मात्रै 2 जनाको ज्यान गएको छ। प्रदर्शनका क्रममा उत्तर प्रदेशमा 300 जनाभन्दा धेरै पक्राउ परेका छन्। घर भत्काउने कदमको विपक्षी दलका नेताहरूले विरोध गरेका छन्। उनीहरूले मुख्यमन्त्री योगी आदित्यनाथ नेतृत्वको सरकारले अल्पसङ्ख्यक मुस्लिम समुदायलाई तारो बनाएको आरोप लगाएका छन्। घर भत्काउने कार्यमा संलग्न प्रयागराज विकास प्राधिकरणका अधिकारीहरूले भने ती घरहरू गैर कानुनी भएकाले मे महिनामै कार्यालयमा हाजिर हुन सूचना जारी गराएको बताएका छन्। तर पीडितहरूले भने शुक्रबारको प्रदर्शनपछि शनिबार मात्रै एकाएक घरमा सूचना टाँसिएको बताएको बीबीसीले जनाएको छ। नेकपा एमालेका उपमहासचिव तथा पूर्व परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले अहिले नेपाल युक्रेनभन्दा संवेदनशील अवस्थामा रहेको टिप्पणी गरेका छन्। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा आज बोल्दै उनले संयम भएर परराष्ट्र नीतिको अभ्यास गर्न सरकारलाई सचेत गराएका छन्। आज युक्रेनमा जे देखिएको छ त्यसतर्फ हामीले पनि ख्याल राख्नुपर्ने हुन्छ। उपमहासचिव गेवालीले भने वर्तमान सरकारले चीनसँग गरेको व्यवहार ठिक नभएको समेत उनले बताएका छन्। चीनसँग वर्तमान सरकारको नीति ठिक भएन। उपमहासचिव गेवालीले भने ऋण लिने वा अनुदान भन्ने मेरिट बेसमा हुनुपर्छ। हामीले कुनै सहायता सित्तैमा पाए पनि लिनु हुँदैन, तर आवश्यकता पर्यो भने ऋण पनि लिने हाम्रो नीति हो। केही दिन अघि तिब्बत मामिला हेर्ने अमेरिकी उपविदेश मन्त्रीको नेपाल भ्रमणप्रति उनले आपत्ति जनाएका छन्। उनले भने छिमेकलाई र उसको चासोलाई व्यवस्था गरेर हामी जे गर्दैछौँ त्यसले हामीलाई अप्ठ्यारोमा पार्छ। समग्रमा वर्तमान सरकारको छिमेक सम्बन्ध ठिक नभएको उनले बताएका छन्। वर्तमान नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा नेतृत्वको सरकारले सुरुमै विदेशीका लागि कम्फर्टेबल सरकार भनेर परराष्ट्र नीतिबारे गलत अभ्यास सुरु गरेको आरोप पनि उनले लगाएका छन्। हामीले कालापानीलाई संविधानमै समेटेर नक्सामा राख्यौँ, त्यो भूभाग लिनेतर्फ ध्यान दिएनौँ, बरु समस्या नै नभएको चीनबारे सीमा मिचिएको भनी अध्ययन गर्यौँ। के आयो रिजल्ट? उपमहासचिव गेवालीले प्रश्न गरेका छन्। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले अमेरिकी सहायता परियोजना एमसिसी विरुद्ध प्रदर्शन गरेको छ। नेकपाले एमसिसी कार्यान्वयन गर्न नेपालमा खोलिएको एमसिए नेपालको याक एन्ड यति होटेल कार्यालय बाहिर प्रदर्शन गरेको हो। प्रदर्शनमा प्रदर्शनकारीले वैदेशिक हस्तक्षेप बन्द गर, अमेरिकी साम्राज्यवाद मुर्दाबाद लगायतका नारा लगाएका थिए। प्रधानमन्त्री शेरबहादुर देउबाको आसन्न अमेरिकी भ्रमणलाई लिएर सत्ता गठबन्धनभित्र आशंका उत्पन्न भएको छ। सत्ता गठबन्धनको एक प्रमुख घटक नेकपा माओवादी केन्द्रले प्रधानमन्त्रीको अमेरिका भ्रमण रोक्नका लागि राजनीतिक लबिङलाई तीव्र बनाएको छ। उच्च स्रोतका अनुसार अमेरिकी रक्षा मन्त्रालय र नेपालको रक्षा मन्त्रालय बीच हुने सहमतिको विषयमा माओवादी केन्द्र सशङ्कित भएको हो। प्रधानमन्त्रीको हैसियतमा भन्दा पनि बढी रक्षा मन्त्रीको हैसियतमा भ्रमण हुन खोजेको र विभिन्न सैन्य सम्झौता हुन लागेको भन्दै माओवादी केन्द्रले भ्रमणप्रति असहमति जनाएको हो। केही दिन अघि माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले संसदमा नै प्रधानमन्त्री देउबाको आसन्न अमेरिका भ्रमण शङ्कास्पद रहेको बताउनु भएको थियो। उहाँले प्रधानमन्त्री देउबा र प्रधान सेनापति प्रभुराम शर्माको अमेरिका भ्रमण आवश्यक नभएको भन्दै रोक्नका लागि माग गर्नुभएको थियो।
भारतले सीमा नदी महाकालीको प्राकृतिक बहाव धकेलिने गरी निर्माण गरिरहेको पक्की तटबन्धको काम नरोकेपछि स्थानीय बासिन्दा त्रसित भएका छन्। भारतीय तटबन्धले साँगुरिएको नदीको सतह बढ्न थालेपछि उनीहरू चिन्तित भएका हुन्। बाढी लगत्तै नेपाल भारतका अधिकारीहरूबीच सीमा नदीमा संरचना निर्माण गर्दा अन्तर्राष्ट्रिय सन्धि सम्झौतालाई आधार मानेर आपसी समझदारीमा गर्ने सहमति भएको थियो। नेपालले त्यसै अनुरूप तटबन्ध निर्माण सुरु गरे पनि भारतले नदी किनारको 1 किलोमिटर क्षेत्रमा महाकालीको धार नेपालतर्फ फर्कने गरी तटबन्ध बनाइरहेको छ। वर्षातमा उच्च बहाव हुँदा 90 मिटर फराकिलो ठाउँमा बग्ने सामान्य मान्न सकिन्छ। महाकाली नदी नियन्त्रण आयोजनाका सूचना अधिकारी इन्जिनियर स्मिथ श्रेष्ठले भने गहिरो ठाउँमा 80 मिटर आसपासमा महाकाली बगे दुवैतिर असर गर्दैन। अहिले भारतले जुन क्षेत्रमा तटबन्ध निर्माण गरिरहेको छ त्यहाँ सामान्य अवस्थामा पनि नदीलाई बग्न स्पेस कम छ। भारतीय तटबन्धले झन् साँघुरिँदैछ महाकाली नदी। गत कात्तिकमा जत्तिकै महाकालीको बहाव भए यसपालिको मनसुनले धेरै क्षति गर्ने खतरा रहेको इन्जिनियर श्रेष्ठले बताएका छन्। उनका अनुसार तटबन्ध निर्माण गर्न भारतले बनाएका अस्थायी संरचनाका कारण नदी 30 मिटरमा बग्ने स्थिति छ। बहाव पनि नेपालपट्टि धकेलिएको छ।